यो फिजिकल फिट र मानसिक ठिक भएका मान्छेले नेपाल प्रहरीमा जाहिर खाने हो, तर उनीहरूलाई न त भत्ता छ न त केही पनि छैन। आज राष्ट्रको यत्रो जनशक्तिलाई अरू कर्मचारी बराबर छ, यिनीहरूलाई विभेद किन गरिएको कि गरिबका छोराछोरीले जाहिर खान्छन् भनेर हो कि, यसको चाहिँ जवाफ दिनुहोला। र अर्को चाहिँ जुम्ला जिल्लाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय छ हजुर कहाँ धेरै पटक आइयो पनि, त्यो जिल्ला प्रहरी कार्यालय अहिले पनि पालमुनि बस्छन् त्यहाँका प्रहरीहरू, त्यो चाहिँ किन बनाउन सक्नुहुन्न न बजेटमा किन समावेश गर्नु भएन। र अर्को एउटा क्वेसन के छ भने गिरिबन्धु टी स्टेटको कुरा आयो, क्यान्टेन्मेन्ट आउँछ कि आउँदैन गिरिबन्धुज्यू, कि मुटु थर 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 भइराखेको छ, त्यो भएर क्यान्टेन्मेन्ट घोटाला सबभन्दा ठुलो अपराध हो यो देशको, त्यो चाहिँ फाइल खोल्नु पऱ्यो। सम्माननीय गृहमन्त्रीज्यूलाई म यो स्पष्ट गर्न चाहन्छु, झन्डै 2 खर्ब बराबर बजेट छ र आज 64 किलोमिटर टाढा जुम्लाको सिजाबाट आज मुद्दा चलाउने मुद्दा फाँड छैन, त्यहाँ प्रहरी इन्सपेक्टरको आवश्यकता छ। माननीय ज्ञानबहादुर साईले प्रहरीलाई भत्ता छैन किन जुम्ला प्रहरी कार्यालयमा चाहिँ पालमुनिको बास छ जस्ता कुराहरू गर्नुभएको छ। मान्यज्यू, एकदमै सीमित स्रोत साधनका बिच राष्ट्र सेवकहरूले यो देशको माया गरेर आफ्नो हृदयमा मुलुकलाई राखेर काम गर्नुभएको छ, सेवा र सुविधाका हिसाबले केही पनि होइन, त्यति कम सेवा सुविधामा गर्नुभएको छ, तर बजेटको आकार, बजेटका सीमितता, सिलिङको सीमितता, अनिवार्य दायित्वहरू र मुलुकको आर्थिक अवस्थाले गर्दाखेरि चाहेर पनि कयौँ चिजहरू गर्न सकिएका छैनन्। तर अत्यन्त आवश्यक ठाउँहरूको लागि विशेष प्याकेजको व्यवस्था गरेर त्यस्ता महत्त्वपूर्ण ठाउँहरू, संवेदनशील ठाउँहरूलाई हामी प्राथमिकतामा राखेर काम गर्नेछौँ, त्यो कुराको यहाँलाई सुनिश्चित गराउन चाहन्छु। गिरिबन्धुको त नाम लिनुभयो, त्यसपछि क्यान्टोन्मेन्ट घोटालाको नाम लिनुभएन भनेर भन्नुभएको छ, फेरि मेरो मुटु चेक गर्नुभएको छ। तपाईँसँग मात्र होइन कसैसँग पनि म आफ्नो मुटु जचाउन तयार छु। मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो। यति भनेपछि मैले थप केही भन्नु पर्दैन होला, अलिकति समयको मात्र प्रतीक्षा गरिदिनु होला। कुनै अरू काण्ड पनि तपाईँले भन्दै जानुहोला, म जवाफ दिँदै जाउँला। मैले अघि 25 वटा तपाईँहरूलाई बताएँ, कुनै पनि काण्डको सुरुवात गर्न, कुनै पनि काण्डको छानबिन गर्नको लागि कुनै पनि आपत्ति छैन। तर एउटा कुरा चाहिँ यहाँ मैले भन्न छुटाएछु मान्यज्यू, मलाई लागेको थियो फाइलहरू तयार छन्, गएर फटाफट सही गर्ने त हो नि, खोल्ने त हो नि भन्ने लागेको थियो, तर दुर्भाग्य फाइल तयार भएका रहेनछन्। फाइल त तयार गर्नुपर्ने अवस्था सृजना भएको रहेछ, त्यस कारणले फाइल तयार गर्न समय लागेको मात्र हो, तयार गरिवरी खोल्नुपर्ने अवस्था भएको हुनाले समय केही लाग्न सक्छ। आफ्नो प्रतिबद्धताबाट दायाँ बायाँ कहिले पनि हुने छैन भन्ने कुरा फेरि पनि स्पष्ट पार्न चाहन्छु। भविष्यमा पनि तपाईँले यो प्रश्न गर्नुभयो भने मैले भनेको यो जवाफलाई कपी पेस्ट गरिदिनु हुनुको लागि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। सर्वोच्चले पूर्ण इजालासले गरेको फसेलालाई फेरि उजुरी माग्ने भनेर गृहमन्त्रीले सदनमा जवाब दिनुभयो गृहबन्धु टी स्टेटको बारेमा। सर्वोच्चको फसेला कार्यान्वयन गर्दा अर्को उजुरी माग्नुपर्छ? अनि गृहमन्त्रीज्यू, तपाईँले सरुवा गरेका प्रहरी अधिकृतलाई मापदण्ड प्रयोग गर्नु भन्नुभयो, काठमाडौँका एसएसपीलाई 7 महिना प्रयोग पनि नपुगिकन सरुवा गर्नुभयो, त्यही थियो मापदण्ड? प्रदेश 2 का एसपीलाई 52 दिनको दिन सरुवा गरिएको छ, मापदण्ड अनुसार नै गरिएको हो। अरूले सरुवा गर्दा व्यक्तिगत इन्ट्रेस्टमा हुने, हजुरले सरुवा गर्दा प्रक्रिया अनुसार हुने, यो पद्धति गृह मन्त्रालयमा कहिलेदेखि लागू भयो? त्यति मात्र होइन, 1 हप्तामा सबै मुद्दा फाँटका प्रहरीहरूलाई सरुवा गर्नु भन्ने व्यक्तिगत निर्देशन गयो भन्ने सुन्नमा आएको छ, यो सत्य हो कि होइन त्यो बारे पनि जवाफ दिनुहोला। त्यति मात्र होइन, भागभन्डा गर्दौन भनेर हिजो कसम खाएर संसदमा छिरेको रासपा आज राजदूत नियुक्तिमा बिलो चाहियो भन्दै हिँडेको छ भन्ने चर्चामा आएको छ, यो सत्य हो कि होइन त्यसको पनि जवाब चाहन्छु। धन्यवाद। माननीय रामरी खतिवडाले गिरिबन्धु जग्गा प्रकरणबारे सर्वोच्चले गरेको फैसलाको विस्तृत अध्ययन आवश्यक छ, फैसला कार्यान्वयन क्रममा त्यो अध्ययन हुन्छ र म तपाईँलाई जानकारी गराउन चाहन्छु, र अदालतको आदेशको अक्षरश पालना हुने कुराको पनि जानकारी गराउन चाहन्छु यहाँलाई। र यहाँ चाहिँ के सुनिएको छ भने कतिपय मानिसहरूले भुक्तानी लिएको, यो चाहिँ किन्नका लागि बैना दिएको जस्ता ठगीमा परेको कुराहरू आएका सन्दर्भमा चाहिँ मैले भनेको त्यस्ता मान अदालतको आदेशको अक्षरश पालनै हुने कुरामा कुनै दुविधा नै रहेन। तर त्यसबाहेक पनि तपाईँ हामीले सुन्दै आएको विषय भएको हुनाले जो कोही पनि पीडित हुनुहुन्छ, उहाँहरू आफू ठगिएको अथवा बैना लिएको तर आफूलाई अप्ठ्यारोमा परेको जस्ता कुराहरू आएका छन्, त्यसका सन्दर्भमा मैले थप
कुराका लागि मात्र बताएको कि केन्द्रीय अनुसन्धान ब्युरोलाई यसबारे भनिसकिएको छ. त्यस कारणले यो कुरा मैले स्पष्ट बनाएँ. अर्को कुरा, विधि र प्रक्रिया अनुसार नै प्रहरीहरूको सरुवा बढुवा चाहिँ एउटा नियमित प्रक्रिया नै हो. म दोहोऱ्याएर यसमा के भन्छु भने, यसमा गृह मन्त्रालयका रूपमा, गृहमन्त्रीका रूपमा मेरो कुनै चासो छैन, तर योग्य व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दै कहिलेकाहीँ आवश्यकताका आधारमा कतिपय क्षमतावान साथीहरूलाई भौगोलिक हिसाबले, चुनौतीका हिसाबले, उहाँहरूको अध्ययनका हिसाबले, उहाँहरूका रुचिका हिसाबले, ज्ञानका हिसाबले, गृह मन्त्रालयका हिसाबले र विभिन्न तत्कालीन देखिएका, अनुसन्धानमा देखिएका तत्कालीन चुनौतीहरूका हिसाबले कहिलेकाहीँ त्यस्तो अवस्थामा साटफेरहरू हुने गर्दछन्. तर कुनै चासोका लागि गरिएको अथवा गरिने विषय होइन भन्ने कुरा मैले मान्यज्यूलाई स्पष्ट गराउन चाहेँ. यसमा नेपाल भारत सिमाना क्षेत्रमा कहाँ कहाँ चाहिँ हाम्रो सिमाना मिचिएको छ र भारतसँग हाम्रो कहाँ कहाँ सिमाना विवाद छ त्यो बारेमा गृहमन्त्रीजीले जानकारी दिन, उहाँलाई जानकारी दिन अनुरोध गर्दछु. त्यस्तै गरी सशस्त्र प्रहरी बल जहाँ जहाँ बसेको छ त्यो ठाउँमा त्यहाँका जनताले सुरक्षित पनि फिल गरेका छन्, सीमाको एक हदसम्म सुरक्षा पनि भएको छ. त्यसैले ठोस कुरा आउनु पर्यो, कतिवटा पोस्ट आगामी वर्षमा बढाइन्छ, आउने बजेटकोमा, बजेटको आधारमा कति सङ्ख्या थपिन्छ, उनीहरूलाई चाहिने लजिस्टिक, उनीहरूको क्षमता बढाउने विषयहरूमा मूर्त कुरा आउनु पर्यो. गरिनेछ भनेर भएन, किनभने हाम्रो राख्नुपर्ने जति दक्षिणी सिमानामा हामीले राख्न सकेका छैनौँ, राखेका ठाउँमा सीमा एक हदसम्म सुरक्षित भएको छ. तेस्रो प्रश्न, अन्तिम प्रश्न, नेपाल र भारतको बिचमा जुन खुला सिमाना छ त्यसलाई नियमित गर्नको लागि जाँदा र आउँदा हामीले उताबाट आउँदा नि परिचय पत्र हेर्ने, यताबाट जाँदा नि परिचय पत्र देखाउने प्रणाली लागू गर्ने बारेमा गृहमन्त्रीजीको के सोचाइ छ? धन्यवाद. सबभन्दा पहिला मान्य रविजी, रघुजी पन्तले एकदमै महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभएको छ. उहाँले उहाँका प्रश्नहरूलाई म जवाफ दिन चाहन्छु. यो बजेट अभावका कारण आगामी आर्थिक वर्षमा 6 मात्र बिओपी थप गर्न सकिने कुराको जानकारी मैले गराएँ यहाँहरूलाई. र नेपाल भारत सीमामा भारततर्फबाट 18 स्थानमा सीमामा अतिक्रमण भएको भन्ने जानकारी छ. सो हटाउन स्थानीय तथा राष्ट्रिय स्तरमा कूटनीतिक पहल भएको छ भने सुरक्षा परिचालन समेत त्यसै ढङ्गले गरिएको छ. बाजुरा लगायत इलाका प्रशासन कार्यालय र प्रहरी चौकी थप गर्न माग भएका स्थानमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको काम भएको छ. अन्य ठाउँहरूको पनि यहाँ प्रश्न आएको हुनाले मैले जानकारी गराएँ. सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो प्रश्न, अहिले युवाहरू अध्ययन र रोजगारीको नाममा विदेश जाने लहर छ भने अर्कोतर्फ देशभित्र रहेका युवाहरूको ठुलो पङ्क्तिमा लागु औषधको दुर्व्यसन तीव्र रूपमा बढ्दै गरेको विभिन्न तथ्याङ्गहरूबाट प्रष्ट पार्छ. नेपालको पशुपति नगरदेखि पानी ट्याङ्गी जोगमणी हुँदै सुदूरपश्चिमको गौरी फन्डासम्म सिमाना पारीका साना ठुला सबै बजारहरूमा चाहिँ नेपाली युवाहरूलाई लक्षित गरेर लागु औषध पसलहरू चाहिँ खोलिएका छन्. हाम्रा युवाहरूका लागि मात्र खोलिएका ती लागु औषध पसलहरूका कारण नेपालमा कुन तहको लागु औषधको कारोबार र दुर्व्यसन बढेको छ यहाँ मैले भनिरहनु पर्दैन. यस्तो महत्त्वपूर्ण विषयमा गृह मन्त्रालयको ठोस धारणा आउन सकेको छैन जस्तो लाग्छ. यसलाई रोक्नको लागि गृह मन्त्रालयको योजना के रहेको छ? केही त आयो तर पनि स्पष्ट रूपमा आएन जस्तो लाग्यो. धन्यवाद. बिना लामाज्यूले पशुपति पानी ट्याङ्की नाकामा लागु औषधको विषय गर्नुभएको थियो. यो दुवै देशका नाकाहरूमा अलिकति यो पारिपट्टि लागु औषधको र वारिपट्टि मदिराको समस्याहरू आएका कुराहरूलाई लिएर भारतीय पक्षसँगको छलफलको क्रमलाई अगाडि बढाइएको छ. त्यसले गर्दा त्यहाँ अनधिकृत रूपमा कयौँ त्यस्ता पसलहरू थापिएका छन्. तिनको व्यवस्थापन, तिनलाई सार्ने विषयलाई लिएर दुवै पक्षबीच वार्ताको चरणमा छ र चाँडै नै एउटा एमओयू गरेर, चाँडै नै एउटा चाहिँ समझदारी गरेर यसलाई अगाडि बढाउने कुरा म जानकारी गर्न चाहन्छु. मान्य प्रदीप पौडेलका धेरै प्रश्नहरू थिए. सरुवा बढुवा स्वचालित हुने कुराको अध्ययनको सुरुवात भइसकेको छ मान्यज्यू. त्यसमा प्रतिवेदन आउने बित्तिकै त्यो स्वचालित प्रणालीमा जाने कुरा लागू गर्नका लागि अगाडि बढाइनेछ र त्यसको सुनिश्चितता यसपटकको नीति कार्यक्रम र बजेटमा समेत भएको पनि जानकारी गराउन चाहन्छु. त्यसै गरी नागरिकले उजुरी गर्ने तरिकामा व्यापक हेरफेरका लागि अध्ययन चलिरहेको छ. नागरिकले तुरुन्तै उजुरी गर्न सक्ने र उजुरीको एउटा प्रति नागरिकसँग हुनुपर्छ, मात्र दर्ता नम्बरको एउटा कागज दिएर हुँदैन, आफूले गरेको उजुरीको एउटा प्रति हुनुपर्छ भन्ने विषय
लगायतमा छलफल चलेको छ, छिट्टै नै यसलाई अलिकति व्यवस्थित गर्ने कार्य सुरु भएको छ र तत्कालका लागि गृहमन्त्रीलाई भन्नुहोस् भनेर जिल्ला जिल्लामा जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयहरूमा एउटा क्युआर कोडको व्यवस्था गरिएको छ, नागरिकले देख्ने गरी सबै प्रशासन कार्यालयहरूमा राखिएको छ। कुनै पनि प्रशासनमा भएका कमी कमजोरी ढिलासुस्ती या राम्रा कामको तारिफ गर्न मन लाग्यो भने क्युआर कोड स्क्यान गरेर सोझै भन्दा गृहमन्त्रीको सचिवालयमा नै गृह मन्त्रालयमा मैले आफूले दैनिक अपडेट लिने ठाउँमा 10 कर्मचारीहरूले तत्काल हेर्ने र कारवाही गर्न सक्ने व्यवस्था तत्कालका लागि गरिएको छ। त्यसले अलिकति सहजता पनि सृजना हुने कुराको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रहरी ऐन डिजिटाइजेसन डिजिटलाइजेसन लगायतका विषयमा पनि निरन्तर काम भएको छ। प्रहरी ऐन चाँडै नै सदनमा आइपुग्छ, म त्यसमा त्यसको मसौदा तयार भइ नै सकेको छ, मसौदाकामा अन्तिम छलफलमा रहेको हुनाले यो छिटै नै आउने कुराको जानकारी पनि मान्यज्यूलाई म गराउन चाहन्छु। सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। उहाँले स्पष्टीकरण, उहाँले मैले पहिले पनि सोधेको थिएँ त्यसमा उहाँले जवाब दिनु छुटाउनु भएको छ। ज्येष्ठ नागरिकहरू सबैलाई राष्ट्रिय परिचय अनिवार्य नहुने जुन उमेर हद छ ज्येष्ठ नागरिकहरूको त्यसले लागू गर्न सकिन्छ कि सकिँदैन, उहाँले 90 भन्नुभयो। राष्ट्रिय परिचय पत्रको 6 अझै म्याद थप्न सकिन्छ कि सकिँदैन, यसबारेमा तपाईँको के विचार छ? र अत्यन्त जोखिम परेका एरिया र घरहरूलाई पहिचान गरी तिनीहरूलाई अहिले नै सुरक्षित स्थानमा सार्नुको लागि भनेर मैले पहिले एउटा आफूले मैले बोलेको थिएँ, त्यसको बारेमा केही पनि आएन। यसको के गरिएको छ कि छैन यसबारेमा? घटना घटिसकेपछि त्यहाँ सम्पत्तिहरूको सुरक्षा गर्ने के व्यवस्था गरिएको छ? र अर्को चाहिँ मैले घटना पश्चात जो क्याम्पहरू हुन्छ त्यसमा ज्येष्ठ नागरिक गर्भवती सुत्केरी महिला र किशोरीहरूको सुरक्षाको व्यवस्था कसरी गरिएको छ? अन्तमा अजित गोलेले किन आत्महत्या गर्नु पर्यो यसको बारेमा जानकारी दिनुहोला, धन्यवाद। रोशन कार्की मान्यज्यूले ज्येष्ठ नागरिकले राष्ट्रिय परिचय पत्रको म्याप थप्न सकिन्छ कि सकिँदैन भनेर भन्नुभएको छ। मान्यज्यू, नागरिकलाई अप्ठ्यारो परेका विषयमा सरकारले म्याप थप्न नसक्ने, सरकारले सुविधा नदिने भन्ने कुरा हुनै सक्दैन। अप्ठ्यारो परेको खण्डमा नागरिकको घर घरमै सेवा दिनका लागि पनि केही उपाय हुन्छ कि भनेर त्यस्ता नागरिकहरूका लागि होम डेलिभरीसम्मको व्यवस्थाका लागि हामी छलफल चलाइरहेका छौँ। म यति कुरा सुनिश्चित गर्न चाहन्छु कि राज्यले दिने सुविधाबाट कोही पनि मानिस वञ्चित हुने छैन, त्यसको लागि सुनिश्चित हुनको लागि अनुरोध गर्न चाहन्छु। जोखिममा परेकाहरूको स्थानान्तरणको कार्य सुरु नै भएको छ, अघि विवरण क्रममा पनि मैले कतिवटा परिवारको बारेमा जानकारी गराएँ र एउटा आत्महत्याको विषयमा मान्यज्यूले भन्नुभयो, मैले त्यसको जानकारी सम्बन्धित निकायसँग यो अपराध अनुसन्धानसँग सम्बन्धित विषय भएको हुनाले मैले यतिकै अन्दाजका भरमा भन्नु त्यति वाञ्छनीय हुँदैन। म मान्यज्यूलाई यसबारेमा सचिवालय मार्फत या आफै चाँडै नै यसको जानकारी गराउनेछु, आवश्यक परे त्यसको जानकारी सदनलाई पनि गराउनेछु। अहिले तत्काल मैले अपडेट लिन नभ्याएको कुरा जानकारी गराएँ। म मान्य मार्फत म गृहमन्त्री प्रश्न सोध्न चाहन्छु। पहिलो कुरा मैले बोल्ने क्रम यो राष्ट्रिय नीतिबारे राष्ट्रिय सुरक्षा नीतिबारेमा प्रश्न जवाब आएन, मैले बोलेको थिएँ यसो जवाब छ। यो अर्को कुरा यो सुरक्षाकर्मीहरूको चाहिँ राशन र अन्य सुविधा यसै आर्थिक वर्षमा चाहिँ नि वृद्धि गर्ने भनेर गृह कार्य भइरहेछ भन्ने कुरा बाहिर आएको छ, के यो सत्य हो? र अर्को चाहिँ 2045 सालमा स्थापना भएको र 2040 सालमा जुन प्रति जासुसी जुन खारेज गरियो 47 यसलाई नेपाल सरकारले प्रति जासुसी चाहिँ इकाइ गठन गर्दैछ भन्ने कुरा के सत्य हो? त्यस्तै नेपाल लागु औषध पदार्थको चाहिँ अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट भएको छ भन्ने कुरा के सत्य हो? र त्यस्तै किसिमले नेपालभरि नै यो साना हतियारहरू छ्यापछ्यापी छ भन्ने कुरा बाहिर आएको छ, के यो सत्य हो? धन्यवाद। बुद्धिमान तामाङ मान्यज्यूले बडो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। राष्ट्रिय सुरक्षा नीतिबारे यहाँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। राष्ट्रिय सुरक्षा नीतिबारे छलफलहरू चलेको छन् तर त्यसले असाध्यै धेरै गति लिएको छैन। म चित्त बुझाउने गरी जवाफ दिन सकुला तर मैले दिएको जवाफले पूर्णता दिएन भने त्यो अन्याय हुन्छ, त्यस यो गम्भीर विषय हो। राष्ट्रिय सुरक्षा नीतिका बारेमा छलफल बहसहरू चलेका छन्, त्यसका केही खेसराहरू तयार भएका छन्, संरचनाहरू बन्ने क्रमको सुरुवात भएकोसम्म जानकारी म तपाईँलाई दिन सक्छु, तर यो संवेदनशील विषय भएको हुनाले यसलाई गम्भीरतापूर्वक लिएको छु र यसबारेमा थप जानकारी लिवरी यसमा भएका काम कारवाहीबारे बताउनेछु, किनभने यो नीति राष्ट्रिय सुरक्षा नीतिबारेको कुराकानी गर्दाखेरि अधुरा अपुरा जानकारीहरूका बिच गर्नु त्यति उपयुक्त नहोला, त्यस कारणले
मलाई अलिकति अलिकति समय दिनु हुन अनुरोध गरेँ. राशन वृद्धि कसरी गर्ने भन्ने कुरा यहाँले गर्नुभएको छ. राशन वृद्धिका कुरामा पनि अघि मैले बजेटकै भने हाम्रा सीमितताहरूले अप्ठ्यारो परेका छन्, तर पनि हामी कोसिस गर्नेछौँ. राशन नै दिन नसक्ने गरी गरिब भइसकेका छैनौँ भन्ने मेरो ठम्याइ र विश्वास हो. मैले अर्थमन्त्रीजीसँग कुरा होइन झगडा गर्न बाँकी छ. अर्थमन्त्रीसँग झगडा गरिसकेपछि त्यो झगडा भनेको मिठो झगडापछि म सदनलाई जानकारी अवश्य पनि गराउनेछु. र अर्को प्रतिरक्षा प्रति जासुसी इकाइ काउन्टर इन्टेलिजेन्सको कुराकानी सायद गर्नुभएको होला यहाँले. त्यसको आवश्यकताको कुरा मैले छलफल चलाइसकेको छु प्रधानमन्त्रीज्यूसँगको. यो छलफल सकारात्मक छ र त्यो सँगसँगै मान्य रघुजी पन्तले पहिला उठाउनु भएको कुरा पनि यहाँ जोड्न चाहन्छु कि यो इन्टेलिजेन्स चाहिँ नि अहिले कहाँ छ, कस अन्तर्गत छ भने यो गृह मन्त्रालय अन्तर्गत चाहिँ नि राष्ट्रिय अनुसन्धान नभएका कारणले समस्या परेको कुरा छ. राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत ल्याउने प्रधानमन्त्री कार्यालयमा काउन्टर इन्टेलिजेन्स ब्युरो अथवा त्यो युनिट हुनुपर्ने कुराको जोड लगाइएको छ. प्रधानमन्त्रीज्यूसँग यसबारेमा अत्यन्त सकारात्मक कुराकानी भएको छ. मलाई यति कुरा सदनलाई मैले जानकारी गराउनै पर्छ. मैले बाजुरा जिल्लाको प्रदेश कमा इलाका प्रशासनको माग भइरहेको र त्यो फाइल थन्किएको कुरा गरेको थिएँ. त्यसरी नै बाजुरा जिल्लाको प्रदेश खको टाँटेमा इलाका प्रहरी कार्यालय त्यतिकै आवश्यक भएको पनि मैले मन्त्रीज्यूलाई जिज्ञासा राखेको थिएँ. त्यसरी नै जिल्लामा जनशक्ति प्रहरी जनशक्ति कम भएको कारणले विकट ठाउँहरूमा चौकीको आवश्यकता भएको तर जनशक्ति नपुगेका कारणले रानीसैन लगायत ठाउँमा चौकी नभएको कुरा पनि म यहाँ उहाँलाई जिज्ञासा राख्न चाहन्छु. त्यसरी नै प्रहरी जनशक्ति सबै कुरामा अग्रपङ्क्तिमा हुने तर उसले साधन स्रोत प्राप्त नगर्ने, मोटरसाइकल गाडीहरू भए पनि थोत्रा हुने, लत्ता कपडा रासनको राम्रो प्रबन्ध नहुने, जसले गर्दा अग्रपङ्क्तिमा रहनुपर्ने जनशक्तिले राम्रो गरी काम गर्न नसक्ने, बरु त्यसको बदलामा अपराध कर्म गर्नेहरूले सबै खालको साधन स्रोत प्रयोग गर्नुपर्ने स्थितिमा शान्ति सुरक्षालाई व्यवस्थित गर्न के व्यवस्था गर्छ सरकारले, कस्तो बजेटको प्रबन्ध गर्छ, त्यो विषयमा मन्त्रीको स्पष्ट जवाब चाहन्छु. धन्यवाद. मान्य बद्री पाण्डेज्यूले बाजुरा इलाका प्रहरी चौकी लगायतका ठाउँहरूको कुराकानी गर्नुभएको थियो. मैले अलिकति अघि भने पनि होला यो इलाका प्रहरीका कार्यालयका बारेमा चाहिँ थप माग भएका अन्य ठाउँहरू पनि छन्. त्यसलाई चाहिँ सर्वेक्षणको काम हामीले गरेका छौँ र मान्यज्यूले भन्नुभएको कुरामा ध्यान पुगेकै छ र ध्यान दिइरहँदाखेरि बाजुरा जस्ता ठाउँहरूका लागि नै प्राथमिकता बनाइनेछ. मधेसका पनि विभिन्न अप्ठ्यारा ठाउँहरूका लागि नै प्राथमिकता बनाइनेछ. दुर्गम र मधेसका पनि अत्यन्तै आवश्यक परेका ठाउँहरूलाई मध्यनजर राखेर यो कार्य गरिएको हुनाले यसमा यहाँहरूलाई निर्धक्क हुनको लागि म अनुरोध गर्न चाहन्छु. आवश्यकताका आधारमा दुर्गमलाई हेरेर र चुनौतीपूर्ण ठाउँहरूलाई हेरेर इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय चौकीहरूको व्यवस्थापन गरिनेछ. अलिकति यो निर्माण विकास यो निर्माणका कार्यहरू गर्न गर्दा संरचना निर्माण गर्नका लागि बजेटले समस्या पारेको छ, तर कतिपय ठाउँमा मानिसहरूले जग्गा दान गरेका अथवा भवनै पनि बनाएका कयौँ त्यस्ता ठाउँहरू भएका छन्. त्यस्ता ठाउँहरूमा जनशक्ति चालन गर्ने योजना लगायतका यी वृहत योजनामा हामी काम गरिरहेका छौँ. मलाई विश्वास छ स्रोत साधनको सदुपयोग गरेर हामी यी ठाउँहरूमा प्रहरी परिचालन गर्न सक्षम हुनेछौँ. सामान्य सभामुख महोदय मार्फत मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूसित जिज्ञासा राख्न चाहन्छु. बाल विवाह, बहुविवाह, अल्पसङ्ख्यकको जबरजस्ती विवाह, दाइजो प्रथा, छुवाछुत, बोक्सी प्रथा लगायत परम्परागत कुरीति र कुप्रथाको अन्त गर्न गृह मन्त्रालयबाट के प्रयास भएको छ र त्यसै गरी आस्थाको आधारमा प्रहरी प्रशासनमा सरुवा र बरुवा हुँदै जो गर्दछ त्यो कारणबाट तपाईँको प्रहरी प्रशासनको मनोबल, प्रहरी प्रशासनभित्र काम गर्ने इमान्दार कर्मचारीहरूको मनोबल खस्केको छ, झरेको छ, त्यो बढाउनको लागि यहाँले के नीति अपनाउनु भएको छ र त्यसै गरी सीमा प्रहरी चौकीहरूमा भएका प्रहरीहरूको व्यवस्थापनको लागि सुविधा सम्पन्न बनाउनको लागि गृह मन्त्रालयले के योजना बनाएको छ र त्यसै गरी जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा नागरिकता बनाउनु र पासपोर्ट बनाउनु. त्यसै गरी मान्य रामकृष्ण यादवले बाल विवाह, बहुविवाह लगायतका अन्य अन्त्य गर्ने विषयलाई उठाउनु भएको छ. अभियान मार्फत यसलाई सम्बोधन गर्ने कुराको जानकारी यहाँलाई गराउन चाहन्छु. त्यसै गरी मान्य दिलेन्द्र बडुले यो मानसरोवर को विषयलाई लिएर टिङ्कर नाकामा नाकाको विषयलाई महत्त्वका साथ भन्नुभएको छ. टिङ्कर नाकामा सीमा प्रशासन कार्यालयबाट
एन्ट्री एक्जिट पास जारी गर्न तयारी गरिएको छ र उक्त स्थानमा अध्यागमन कार्यालय खोल्न चिनिया पक्षसँग समन्वय भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसलाई पहिला पनि त्यही नै भएको हो कि त्यही जवाफ हो कि भन्ने यहाँलाई लागेको हो भने यो पछिल्लो समय गरिएको जानकारी हो यो, त्यस कारणले यसलाई अत्यन्त छिटो नै सम्पन्न गर्ने कुराको म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तेजुलाल चौधरी मान्यज्यूले दार्चुला बाढीको क्षतिले राहत नपाएको कुरालाई मैले ध्यानाकर्षणमा लिएको छु, यसबारेको अपडेट तत्काल लिएर के भएको रहेछ भन्ने कुराको जानकारी म तत्काल मान्यज्यूलाई गराउनेछु। त्यसै गरी लागु औषध चुरोट नियन्त्रणका विषयमा चोरको बिगबिगी भएको विषयमा र सप्तरी तथा सिराहा जिल्लामा चोरी भएका सूचनाहरूको विषय भन्नुभएको छ। सप्तरी र सिराहा जिल्लामा चोरी भएका सूचना आएपछि ती स्थानमा चोरी नियन्त्रण गर्न गस्ती परिचालन र सुरक्षा निगरानी बढाइएको कुरा मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी मान्य अमन लाल मोदीज्यूले भन्नुभएको विषयमा राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न आवश्यकताअनुसार वडा स्तरमा टोली खटाउन सम्बन्धित स्थानीयहरूसँग तहगत सँग चाहिँ ती तहहरूसँग चाहिँ हामीले समन्वय निरन्तर गरिरहेका छौँ, त्यो कुराको जानकारी गराएँ मैले। त्यसै गरी प्रेम आले मान्यज्यूले राख्नुभएको छ लागु औषधकै कुराहरू राख्नुभएको छ, मैले भने लागु औषधको विषयमा वृहत एउटा अभियान छेड्नुपर्ने अवस्था आएको छ, त्यसका लागि मन्त्रालयले कार्ययोजना बनाइरहेको छ, बजेटको सीमितताका बावजुद पनि यसलाई जुन ढङ्गले लिएर जान सकिन्छ त्यो ढङ्गले निर्ममताका साथ लिएर जाने विषयमा सबैभन्दा बढी चासोका साथ छलफलहरू निरन्तर चलिरहेका छन्। घर परिवारमा यसले ल्याएको जुन विकृति छ, स्कुल कलेजमा भएको यो विकृति छ, त्यसबारे हामी एकदम जानकार छौँ। हाम्रो युवा जनशक्ति जसरी खेर गइरहेको छ त्यसले चिन्तित बनाएको छ, तर चिन्तित भएसँगै चिन्तन गरेर प्रभाव पर्ने कार्यलाई अगाडि बढाउने कुराको सुनिश्चितता म मान्यज्यूलाई अभिव्यक्त गर्न चाहन्छु। सामान्य सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई केही जिज्ञासा राख्न गइरहेछु। उहाँले प्रष्ट रूपमा सबै विधाको प्रस्तुति गर्नुभयो, सबै मान्यज्यूहरूको नाम लिनुभयो, सबै मान्यज्यूहरूले जे जे सोध्या थियो त्यो राख्नुभयो, तर उहाँ बिर्सिहाल्नुभयो। फेरि प्रतिउत्तर पनि के अरे प्रति प्रश्न पनि हुनेवाला छ, किनभने उहाँले जुन भन्नुभयो नि कारागार व्यवस्थापनको लागि बजेट छुट्याएको छु भने, मैले अस्ति प्रश्न गरेका थिएँ मधेस प्रदेशमा किन छुट्याएन, मधेसका जिल्लाहरू किन परेन, त्यसमा पनि मेरो आफ्नै गृह जिल्लाको अवस्था नाजुक छ, त्यो कहिले हुने भने अहिले बोलेको भए म उहाँलाई प्रश्नै गर्ने थिएन। सप्तरी जिल्लाको अहिले गर्छु भनेपछि म केही उहाँलाई सोध्नैवाला थिएन, त्यस कारण सप्तरी जिल्लाको सशस्त्र क्याम्पको मैले कुरा उठाएको थिएँ र सप्तरी जिल्लाको त्यो तिलाटी कोइलाडी पालिका एक नम्बरमा त्यो पुलिस चौकीको पनि कुरा गरेका थिएँ। त्यस्तै लागु औषधको लागि किन मैले गर्दैछु बार बार, किन सीमावर्ती जिल्लाको हामी मान्छे छौँ, सीमा नजिकमा त्यो यति फेरि यति छुवावट छ, भर्खरै मान्यज्यूले भने जस्तै म समर्थन गर्छु, त्यतातिर पनि उहाँको ध्यान छिटो यो मान्य रञ्जु कुमारी झाले मधेसको कारोबार कारागारको विषयमा कुराकानी अस्ति गर्नुभएको मलाई याद पनि थियो, नाम पनि थियो त्यो ग्रुपमा, यही चिज मधेसमा कारोबार कारागार भन्ने विषय त थियो नै जस्तो लाग्थ्यो, तर पनि त्यहाँ जुन अहिले नुवाकोट कारागारमा हामीले केही कैदीबन्दीलाई लैजाने बित्तिकै त्यहाँको चाप पक्कै पनि देशैभरिको काहीँ न काहीँ चाप समानुपातिक रूपमा घटाउन सकिन्छ र त्यसलाई अलिकति ध्यान दिएर जुन अलिकति अमानवीय नै अवस्था मानवाधिकारको न्यूनतम मापदण्ड पनि पुरा नभइकन जुन बसेको छ त्यसमा हामी गम्भीर भएका छौँ मान्छु, यसलाई खुला कारागारको नीति अन्तर्गत हामीले धेरै कुराहरूलाई जोड्ने विचार गरेका छौँ र अहिले तत्काल देखिएका यी कारागारहरूमा सुधारका लागि एक महिनाको समय तपाईँसम्म माग गर्दछु, एक महिनाभित्र त्यहाँ केही न केही सुधार गर्ने कुरा म तपाईँ सामु प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो तिलाठी चौकीको विषय पनि भन्नुभएको छ, तिलाठी चौकीलाई पनि त्यसै प्याकेजभित्र तपाईँको गुनासोलाई मैले एक महिनाको समय माग गरेँ मान्यज्यू, म त्यही भन्न चाहन्छु। माननीय माधव सापकोटा, त्यसपछि माननीय नागिना यादव। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत म गृहमन्त्रीसँग केही जिज्ञासाहरू राख्न चाहन्छु। मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा रहेको उत्तरी नाका जोड्ने मुलुकै महत्त्वपूर्ण भन्सारमध्ये तातोपानी भन्सार नाका एउटा महत्त्वपूर्ण नाका हो। त्यहाँ अध्यागमनको भवनका अभावका कारण कर्मचारीहरूको व्यवस्थापन भद्रगोल छ, प्रहरीको सुरक्षामा खटिएका प्रहरीहरूको भवनको अभावका कारण त्रिपाल टाँगेर ड्युटी गर्नपर्ने अवस्था छ, वर्षातमा त त्यो झन् दयनीय अवस्थामा छ। यसका व्यवस्थापनका बारेमा गृह मन्त्रालयको स्पष्ट योजना प्रस्तुत हुन सकेन। सीमामा रहेको मितेरी पुल हामी सबैलाई थाहा छ, मितेरी पुलको रातो घेरामा चिनिया पक्षले चेन गेटको व्यवस्था गरेको छ,
तर हाम्रो पक्षतिर हेर्ने हो भने सामान्य गेट पनि छैन, अलग्गै मुलुक जस्तो देखिँदैन। यसलाई व्यवस्थापन गर्ने बारेमा गृह मन्त्रालयको के योजना छ म यसका बारेमा स्पष्ट हुन चाहन्छु। राजधानीमा मापसे चेक हुन्छ, तर 8 बजेदेखि 11 बजेसम्म, 11 बजेदेखि सुरक्षाकर्मीहरू सडकमा हुँदैनन्। यसलाई 2 सिटमा गरेर लैजान मान्य माधव सापकोटाज्यूले उठाउनु भएको विषय छ, त्यसमध्ये उत्तरी नाका तातोपानी भन्सारमा अध्यागमनको भवनको अवस्थाबारे बताउनु भएको छ। तातोपानी अध्यागमन तथा प्रहरी कार्यालय भवन बनाउन जग्गा प्राप्तिको कामका लागि अगाडि पढाउनलाई स्थानीय प्रशासनलाई हाम्रो निर्देशन गइसकेको कुरा मान्यज्यूलाई बताउन चाहन्छु। अर्थात् त्यसका लागि हामी तयार भएर गएका छौँ, त्यो प्रक्रियागत रूपमा अगाडि बढेको छ, त्यसको भवन निर्माणको कार्य अगाडि बढ्नेछ। मितेरी पुलमा चिनले चाहिँ गेट राखेको छ, हाम्रोतर्फ असाध्यै अप्ठ्यारो छ भन्नुभएको छ, त्यसलाई पनि सम्बोधन हुनेछ। मापसे 11 बजेपछि होइन, यसलाई अलिकति धेरै समय गर्नुपर्छ भन्ने जुन तपाईँले भन्नुभएको छ, 2 सिफ्टमा गर्न सकिन्छ कि भन्ने कुरा, त्यो अत्यन्त राम्रो सुझाव र सल्लाह हो। त्यसमा जनशक्तिको परिचालन गरी त्यसलाई राम्रोसँग रिस्केड्युलिङ गरी नागरिकलाई बचाउने यी कुराहरूमा हामी तत्पर हुन्छौँ। म यहाँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। माननीय नागिना यादव, त्यसपछि माननीय प्रेम सुवाल। सभामुख महोदय, मेरो गृहमन्त्रीज्यूलाई यो प्रश्न छ कि तराई मधेसमा आग लागिबाट ठुलो धनधनको क्षति भएको छ, त्यसको लागि उहाँले चाहिँ क्षतिपूर्तिको लागि कति रकम छुट्याउनु भएको छ? त्यस्तै गरी मधेस प्रदेशका कारागारहरू जीर्ण अवस्थामा छ, ती जीर्ण अवस्थामा रहेका कारागारहरूको भौतिक पुनर्निर्माणको लागि कति बजेट र कहिलेसम्म बनाइसक्नुहुन्छ? अर्को कुरा चाहिँ सहकारी अपचलन भएको छ, उहाँ गृहमन्त्री हुँदाहुँदै त्यो सहकारीमा प्रभाव पार्छ कि पार्दैन, छानबिन गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँनिर मिट गर्छ कि गर्दैन भन्ने उहाँलाई चाहिँ मेरो एउटा नैतिक प्रश्न हो। धन्यवाद। मान्य नगिना यादवले आग लागि जन्ने क्षतिपूर्तिको पैसाको बारेमा कुराकानी गर्नुभएको छ। मान्यज्यू, आग लागि लगायत चट्याङ सम्पूर्ण छुटेका विषयहरूको एउटा कार्यविधि नै अहिले ऐतिहासिक रूपमा नै एउटा कार्यविधि बनेको छ। त्यस कार्यविधिले व्यवस्था गरेको छ, त्यो कार्यविधिमा भएको व्यवस्थाको अनुसार आग लागिको क्षतिपूर्तिको रकम पनि त्यहाँ तोकिएको छ, अन्य पनि तोकिएको छ। ठ्याक्कै अमाउन्ट अहिले तत्कालका लागि त हामीले भर्खरै दिनेको लागि 2 किस्ता गरेर 50,000 रुपियाँको व्यवस्था त तत्काल गरिएको छ, तर अन्य कुराहरूसँग त्यसलाई जोडिएको सम्पूर्ण रिपोर्ट म अर्को पटक यो सम्पूर्ण विवरण सहित यहाँलाई र सम्बन्धित सदनलाई उपलब्ध गराउनेछु। किनभने यो तत्कालै आएको प्रश्न र यसलाई तत्काल लेखिँदा त्यो गलत सूचना दिनुभन्दा बरु अलिकति कुरेर सही सूचना दिनु मलाई उपयुक्त लागेको हुनाले, तर हामीले विशेष व्यवस्था चाहिँ गरेका छौँ। चाहे कुनै पनि किसिमका विपद हुन्, ती विपदमा पहिला के गर्ने भन्ने कुराको बडो अन्युल थियो, अहिले कार्यविधि नै बनाइएको हुनाले सबै किसिमका विपदलाई, कुन कुन विपदमा परेकालाई तत्काल के गर्ने, कसरी पुनर्स्थापित गर्ने, तत्काल निर्माण गर्ने घरहरू चाहियो भने के गर्ने लगायतका कुरा कार्यविधि मार्फत नै सम्बोधन गरेको हुनाले त्यसको त्यसतर्फ मान्यज्यूलाई मैले जानकारी गराएँ। त्यसै गरी सहकारी छानबिनलाई प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा यहाँले गर्नुभएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको एउटा धेरै ठुलो, यो एकदमै ठुलो दायरा छ, यसलाई सामान्य रूपमा व्याख्या गर्न सकिँदैन। के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन, मान्नुहोस् कोही मान्छेले एउटा उद्योग खोलेको छ, उसले चाहिँ उद्योग मन्त्रालयमा चाहिँ मन्त्री हुन पाउने कि नपाउने लगायतका तर ठुलै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको दायरा असाध्यै ठुलो छ। तर यी सबै विषयहरू समिति बनेको, सम्मानित अदालतमा पनि प्रवेश गरिसकेको, विभिन्न प्रहरीको माध्यमबाट पनि गइसकेको हुनाले बाँकी कुनै पनि ठाउँ छैन, कुनै पनि ठाउँमा काहीँ पनि गल्ती देखिएको ठाउँमा एउटा मात्र होइन हरेक निकाय, त्यति मात्र हो र, सदन, सडक समिति, संसदीय विशेष समिति, अदालत, विभिन्न ठाउँका जिल्ला कार्यालय, अब विदेश बाहेक सबै ठाउँमा त पुगिसकिनु भएको छ, अझै कुन ठाउँ चाहियो तपाईँलाई? म त्यही ठाउँको लागि तयार छु, तर मलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र क्रिएटिङ अ प्रिन्सिपल अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको डिफरेन्स चाहिँ थाहा छ, यति मात्र भन्छु मान्यज्यू। मलाई यहाँलाई यति भन्ने मैले सभामुख महोदय, गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सामाजिक सुरक्षा भत्ता पाउने 28 जिल्लाका ज्येष्ठ नागरिकहरूको राष्ट्रिय परिचय पत्रको लागि सम्बन्धित वडा कार्यालयमा तस्विर खिचाउने र विवरण भराउने काम भएको र यसको ठेगादारलाई गृह मन्त्रालयबाट रकम भुक्तानी पनि भइसकेको, तर गृह मन्त्रालयमा यसको अभिलेख फेला नपरेको भनी ज्येष्ठ नागरिकहरूलाई जिल्ला प्रशासन कार्यालयहरूमा तस्विर खिचाउन पुनः बोलाइएको हो कि होइन? ज्येष्ठ नागरिकहरू राष्ट्रिय परिचय पत्र सम्बन्धित विवरण गृह मन्त्रालयबाट हराएको हो कि होइन?
देशको सूचना विदेशीलाई पुर्याउनेहरूको नाम पनि गृह मन्त्रालयबाट हराएको हो कि होइन? नेपालको भू अवस्थिति अनुसार नागरिकता प्रमाणपत्रलाई बस र सिनेमाको टिकट जस्तो सजिलो बाँड्नु हुँदैन। कति विदेशीले नेपाली नागरिकता लिए र कतिको खारेज भयो गृह मन्त्रालयमा अभिलेख छ कि छैन? देशको सन्तुलित विकास गर्न र अपराध घटाउन बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुन ल्याउनु जरुरी छैन र? धन्यवाद। माननीय प्रेम सुवालले यो अभिलेख फेला नपरेको भन्ने कुरा गर्नुभएको छ। अभिलेख फेला नपरेको जानकारी मेरो जानकारीमा छैन। कुनै प्राविधिक कारणले अभिलेख कुनै एक दुईवटा नपुगेको नखुलेको भए बेग्लै कुरा हो, तर त्यस्तो जानकारी छैन। कति विदेशीले नागरिकता लिए भन्ने कुराको यकिन रेकर्ड अवश्य छैन, तर जब जुन ढङ्गको नागरिक हामीले अहिले राष्ट्रिय परिचय पत्रको अवधारणा बनाएका छौँ, एउटा पोइन्टमा पुगेपछि त्यो राष्ट्रिय परिचय पत्र नभएको जन्मने बित्तिकै प्राप्त गर्ने भएको हुनाले राष्ट्रिय परिचय पत्रबाट कोही पनि वञ्चित नहुने हुँदा तपाईँले माग्नुभएका, तपाईँले आशंका गर्नुभएका र राज्यलाई चाहिने त्यस्ता सूचनाहरू पूर्ण रूपमा राष्ट्रिय परिचय पत्रको पूर्ण लागु र यसको अन्तरआबद्धतालाई सुनिश्चित गरिसकेपछि सबै प्राप्त हुने कुरा मान्यज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। बसाइसराई जुन जिल्लामा हो त्यही जिल्लामा भए राम्रो भन्ने कुरा मान्यज्यूको सल्लाह यसलाई कानुनी रूपमा गर्नुपर्छ भन्ने कुरा हामी सबैको सदनको छलफलको विषय बनोस्, छलफलकै विषयमा रहला। सम्माननीय सभामहोदय मार्फत मान्य गृहमन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। सर्वप्रथम उहाँले विभाग रूपमा प्रश्नको जवाब दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। माननीय गृहमन्त्रीज्यू, सन् 2009 तत्कालीन प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू र भारतीय समकक्षी प्रधानमन्त्री मनमोहन सिंह बीच सीमा खोलिने 5 सीमा नाका खोल्ने सम्झौता भएको थियो। त्यसमा बर्दिया जिल्लाको पनि सीमाको कुरा थियो। 4 सीमा नाका खोलिए तर बर्दिया जिल्लाको सीमा नाका खोलिएन। मान्य गृहमन्त्रीज्यू, बर्दियाको सीमा नाका कहिले खुल्छ? एउटा प्रश्न। दोस्रो जिज्ञासा के रहेछ भने बर्दिया जिल्लाकै गुलहरिया नगरपालिका गुलहरियामा रहेको भन्सार कार्यालय सीमादेखि लगभग 3-4 किलोमिटरभित्र रहेको छ। त्यो 3-4 किलोमिटरभित्रका नागरिकहरूले आफ्नै खेतबारीमा उब्जाएको सागसब्जी बजारमा गुलहरिया बजारमा लैजाँदाखेरि भन्सार कार्यालयले अनेकौँ दुःख दिन्छ। त्यसकारण ती भन्सार कार्यालयको व्यवस्थापन कसरी हुन्छ र कहिलेसम्म हुन्छ म जिज्ञासा। अनि अब्दुल खानले 2009 भएको चाहिँ सम्झौताको विषयलाई लिएर सीमा नाका कहिले खुल्छ भन्ने विषयलाई ध्यान दिनुभएको छ। यसलाई कूटनीतिक रूपमा पहल गर्नुपर्ने हुन्छ। कूटनीतिक पहल गर्ने कुराको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामीले विभिन्न एजेन्डामा कूटनीतिक छलफलहरू अगाडि बढाएका छौँ। कूटनीतिक छलफलको एजेन्डामा यो विषय अवश्य पनि प्रवेश गर्नेछ र यहाँलाई पक्कै पनि जानकारी हुनेछ। त्योभन्दा पनि महत्त्वपूर्ण साग बेच्ने गुलरियालाई लैजाँदाखेरि भन्सारले दुःख दिने कुराहरू यहाँले गर्नुभएको छ। यस विषयमा तत्काल ध्यान आकर्षण भएको छ र त्यहाँका सुरक्षा निकायका अधिकारीहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई तत्कालै यसबारेमा आवश्यक निर्देशन दिई निगरानी समेत गरिनेछ र किसानलाई अथवा कसैलाई पनि दुःख दिने कार्य गरिएको रहेछ भने त्यो तत्काल रोकिने कुराको मान्यज्यूलाई म सुनिश्चित गर्न चाहन्छु। सभामुखज्यू मार्फत उप प्रधानमन्त्रीज्यूलाई प्रश्न। यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा हालै गृह मन्त्रालयले गरेको निर्णयले केही राहत पुगेको छ, त्यसको लागि गृहमन्त्रीज्यूलाई धन्यवाद। तर यो राष्ट्रिय परिचय पत्र केही महिना अगाडि, केही वर्ष अगाडि यो फर्म भरेकाहरूको धेरैको छुट्या रहेछ, त्यसको बारेमा के हुन्छ? र यो अछाममा हालै छाउबडीमा जुन घटना घटेको छ यसमा गृह मन्त्रालयको के छ त्यो आएको छैन? र भारतबाट नेपालतिर आउने तेस्रो मुलुक कसलाई चाहिँ पठाउने? तर नेपालबाट गौरीफण्डा नाका र गड्डाचौकी नाकासहित केही नाकाहरूबाट भारत नेपालबाट एक्जिट भएको तेस्रो मुलुककोलाई भारतमा बाट जान नदिएकोले यो समस्या छ। यसमा गृह मन्त्रालयले के गरिराखेको छ? र सीमामा खटिएका बिओपीको सन्दर्भमा ठोस कुरा आएको छैन र लागु औषधको सन्दर्भमा अघि मान्यज्यूहरूले उठाएकै प्रश्नमा मेरो एकदम मान्य तारा लामा तामाङजीले सोध्नुभएको छ, यो फर्म भरेकाहरूको छुटेको छ भन्ने विषय भन्नुभएको छ। फर्म भरेकाहरूको छुटेको रहेछ भने पनि त्यसलाई हामी जोड्छौँ। अनि गौरीफण्टा चौ गड्डा चौकी जान नदिएको बारेमा पनि हाम्रो र त्यहाँ चाहिँ
नागरिकहरूलाई चाहिँ नि आइडी कार्ड देखाउनु पर्ने नदेखाइकन परिचय पत्र बिना भएको कुरा पनि दुई देशबिचको चाहिँ संवादको बिचमा रूपमा संवादको सिलसिलामा राखिएका विषयहरू हुन्। त्यसमा छलफल एक ढङ्ग तहको छलफल अगाडि बढेको छ, अर्को छलफलका लागि हामी तयार भएर बसेका छौँ। र अन्त्यमा बहुत बडो महत्त्वपूर्ण कुराको उहाँले उठान गर्नुभएको छ, अछाममा भएको यो बलात्कारको घटनाको बारेमा उहाँले उठान गर्नुभएको छ। मैले आज राष्ट्रिय सभालाई पनि जानकारी गराएको छु, सम्मानित प्रतिनिधि सभालाई पनि म अछाम छाउगोठमा बलात्कार भएको घटनाबारे जानकारी र हामीले के गर्यौँ बारे छोटकरीमा जानकारी दिने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, यो घटना 81/3/4 गतेका दिन बिहान 9 बजे भएको घटना हो। प्रारम्भिक जानकारी अनुसार अछाम पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 बस्ने 16 वर्षीय बालिका छाउगोठ नजिकै बेहोस अवस्थामा फेला परेको सूचनाको आधारमा प्रहरीले तत्काल उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल मङ्गलसेन अछाममा ल्याई अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धानको क्रममा असार 4 गते बिहान 2 बजेको समयमा बालिकामाथि जबरजस्ती करणी भएको खुल्न आएको छ। पीडितको बुवा वैदेशिक रोजगारीको सिलसिलामा भारतमा रहेको र आमाको मृत्यु भइसकेको जानकारी आएको छ। पीडक चाहिँ मामाघरको हजुरबुवाको भाइको छोरा भएको र नातामा मामा रहेको र पीडकको उमेर अहिले प्रारम्भिक अनुसन्धानले 13 वर्ष 4 महिना भएको नाबालक भएको प्रारम्भिक अनुसन्धानले बताएको छ। घटनामा संलग्न उनी एकजना र एकजनालाई तत्कालै पक्राउ गरिएको छ र निजलाई म्याथपका लागि थुनामै राखी अनुसन्धान भइरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षकको कमान्डमा अनुसन्धान कार्यमा सहयोग गर्न प्रहरी टोली परिचालन गरिएको छ। टोलीले आफ्नो अनुसन्धान पुरा गरी प्रतिवेदन समेत कार्यालयमा बुझाएको छ। पीडित र पीडक पक्ष दुवैको बयान सकिएको छ। मुलुकी अपराध संहिता ऐनको दफा 168(3)ले रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्ने वा अन्य भेदभाव छुवाछुत वा अमानवीय व्यवहार गर्न नहुने उल्लेख गरिएको छ। त्यस्तो कसुर गरेको ठहर भए 3 महिनासम्म कैद वा 3,000 रुपियाँको जरिवाना वा दुवै हुनसक्ने व्यवस्था गरेको छ। कडाभन्दा कडा कारवाही गर्नको निमित्त प्रतिबद्ध छौँ। छाउपडी प्रथा चाहिँ यो विभिन्न विभेद अथवा गरिबी विकटताका लगायत सामाजिक परिवेशसँग जोडिएको विषय हुनाले अभियानका मात्र अध्ययन गर्नुपर्ने विषय बनेको छ। आज नै गृह मन्त्रालयले एउटा समिति निर्माण गरेर छाउ प्रथाको बारेमा अहिलेसम्म भएका प्रतिवेदनहरू सङ्कलन गर्ने, यसका लागि नीतिगत सुधार के गर्नुपर्ने, सामाजिक रूपमा कस्ता अभियानहरू चलाउनु पर्ने, कानुनी रूपमा के कस्ता कुराहरू सुधार गर्नुपर्ने विषयलाई समेटेर एउटा प्रतिवेदन आउने गरी र त्यसलाई कार्यान्वयन गर्ने गरी समिति बनाउने कुराको निर्णय भएको कुरा पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र पीडित हाल मङ्गलसेन अस्पतालमा उपचाररत रहेको र निजको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी छ। मिति 80/3/9 गते जिल्ला अदालत अछामबाट 5 दिन म्याद थप भई यसमा थप अनुसन्धान भइरहेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउँदै उठेका जिज्ञासाहरूको जवाफ दिने क्रमलाई यहीँ अन्त्य गर्दछु। नमस्कार।